Beat nuts, Mr. Meth. Shaka. हेलो एभ्रिवान, वेलकम टु द भिडियो। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटकमा निकै नै ट्रेन्डमा चलिरहेको Shaka CapCut टेम्प्लेट एडिटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। डेमो भिडियो तपाईले हेर्दै सक्नु होला। आज भने म तपाईहरुलाई त्यस्तै टाइपको भिडियो एडिटिङ गरेर देखाउने छु। कृपया भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा पहिला त मैले तपाईलाई मेरो डिस्क्रिप्सनमा र मेरो कमेन्ट सेक्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तलतिर युज टेम्प्लेट इन CapCut भनेर लेखेको छ, त्यसमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ तल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ युज टेम्प्लेट भनेर लेखेको छ, त्यसमा टच गर्नुस्। त्यसपछि तपाईले आफ्नो 8वटा फोटोलाई सिलेक्ट गर्नु होला। तपाईले 8वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ निर हेर्न सक्नुहुन्छ नेक्स्ट वाला अप्सन छ, त्यसमा नेक्स्ट गर्दिनु होला। यति गरिसकेपछि तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट हुन्छ। अब भने तपाईले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ माथितिर हेर्न सक्नुहुन्छ, यहाँ एक्सपोर्ट भनेर लेखेको छ, त्यसमा टच गरेर यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ, त्यसमा एक्सपोर्ट गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियो तपाईको ग्यालरीमा गएर सेभ भएर बस्नेछ। तपाईले त्यहाँबाट पनि आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ भने डाइरेक्ट यहीँबाट पनि तपाईले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। एकदमै सजिलो र टिकटकमा एकदमै ट्रेन्ड भएको हुनाले तपाईले पनि यस्तै तरिकाले आफ्नो भिडियो बनाएर तपाईले आफ्नो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। हस्ता आजको भिडियो यति नै। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईहरुलाई एडिटिङमा केही समस्या आएको छ भने मेरो फेसबुकमा र मेरो इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। Beat nuts, Mr. Meth. Shaka.